आज भाद्र शुक्ल तृतीया हिन्दू नारीहरूले निराहार व्रत बसी हरितालिका तीज मनाउँदै पशुपति लगायतका शिव मन्दिरहरूमा बिहानैदेखि दर्शनार्थीहरूको खुइँचो। संसदमा छलफल होस् भनेर नागरिकता विधेयक फिर्ता गर्दा गठबन्धनले जवाफ फर्काएको भन्दै राष्ट्रपति भण्डारीद्वारा गुनासो। भारतीय सैनिक अभियान अग्निपथबारे उठिरहेका विवादबारे राष्ट्रपतिको चासो। अवैध संरचना भत्काउन सक्रिय काठमाडौँ महानगरपालिकाको अभियान प्रशंसा, तर भत्किएका संरचना व्यवस्थापनमा भने महानगर निष्क्रिय भएको गुनासो। आगामी प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गरेर जान सकिने एमाले महासचिव पोखरेलको भनाई। चुनावी गठबन्धनको पक्षमा नरहेको तर्क। मतदाता नामावली अध्यावधि सुरु, झुटा विवरणको उजुरीमाथि सम्बन्धित मतदातालाई सफाईको मौका। गठबन्धनका नेताहरूबीच 15 भदौसम्म सिट बाँडफाँड गर्ने सहमति, 25 भदौमा गठबन्धनका उम्मेद्वारको नाम समेत टुङ्गो लगाउने प्रचण्डको दावी। निर्वाचन आयोगले तयार पारेको निर्वाचन आचार संहिता 2079 मेयरदेखि मन्त्रीसम्मले चुनावको पक्ष विपक्षमा प्रचार गर्न नपाउने उल्लेख। आफै उम्मेद्वार भएको क्षेत्रमा भने प्रचार प्रसार गर्न पाइने। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाका नेताहरू जनमत पार्टीमा प्रवेश। जसपाको अनुशासन आयोगका राष्ट्रिय अध्यक्ष नरसिंह चौधरी सहितका नेताहरू सिके राउत नेतृत्वको जनमत पार्टीमा प्रवेश। स्वतन्त्र समूहबाट उदाएका जनप्रतिनिधि तथा नेताहरूमाथि नेकपा एमालेका नेता महेश बस्नेतको आपत्तिजनक अभिव्यक्ति। बालेन रमेश खरेलमाथि जाई लाग्न निर्देशन। मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा चुनावका लागि 1,15,000 म्यादी प्रहरी परिचालन गरिने, थप 15,000 म्यादी प्रहरी भर्ना गर्ने सरकारको तयारी। झण्डै 6 अर्ब रुपियाँ बजेटको सुनिश्चितता। सोमबार शेयर बजार परिशीर्षक नेप्सीमा सामान्य सुधार, नेप्से 3.76 अङ्कले बढ्दा 1,26 अर्ब रुपियाँको कारोबार। बाँकीको कोहलपुरमा बस पार्कमा भएको अतिक्रमण हटाउन खोज्दा दिनभर तनाव। मेयर कुलप्रसाद आचार्य आफै डोजर लिएर अतिक्रमण हटाउन पुग्दा स्थानीयद्वारा चर्को विरोध। कर्णाली प्रदेश सरकारका नवनियुक्त दुई मन्त्रीद्वारा शपथ ग्रहण। योजना मन्त्रीमा कृष्ण शाह र ऊर्जा मन्त्रीमा रातो कामीले शपथ लिएसँगै कार्यभार सम्हाले। नेपालमा पछिल्लो 24 घण्टामा थप 226 जनामा कोरोना संक्रमण पुष्टि। 223 जना संक्रमण मुक्त हुँदा सक्रिय संक्रमितको संख्या 3,235 पुग्यो। पशुपतिनाथ क्षेत्रमा सोमबारदेखि मासु, मदिरा र नशालु पदार्थ निषेध। हरितालिका तीजका अवसरमा मन्दिर व्यवस्थापनको सबै तयारी पूरा। रूपन्देहीमा स्रोत नखुलेको 24.5 लाख रकमसहित एक युवक पक्राउ। पक्राउ पर्नेमा बुटुवल 8 सुखा नगर बस्ने वर्ष 28 को सन्दीप साक्य। मुगुको बाम गाउँमा 65.5 लाख लागतमा बन्ने प्रसूति गृह भवनको शिलान्यास। भवन आरसीसी फ्रेम स्ट्रक्चरमा निर्माण हुने, 2080 वैशाख मशान्तसम्ममा निर्माण सम्पन्न गर्ने लक्ष्य। घरेलु टोली केन्या विरुद्धको चौथो टी20 अन्तर्राष्ट्रियमा नेपालको हार। नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा सोमबार भएको खेलमा नेपाल 7 रनले पराजित। एएफसीले गर्यो एन्फालाई कारवाही। गत जुनमा कुवेतमा सम्पन्न भएको एएफसी एसियन कप छनौटको क्रममा आचार संहिता उल्लङ्घन गरेको भन्दै कारवाही स्वरूप $7,000 जरिवाना। नेपालको टी20 अन्तर्राष्ट्रिय क्रिकेटको वरियता घट्यो, 14 स्थानबाट 15 झर्यो। नयाँ वरियतामा भारत शीर्ष स्थानमा। भारतीय कङ्ग्रेस अध्यक्षको निर्वाचन आगामी अक्टोबर 17 हुने मतगणना भने मतदानको 2 दिनपछि अक्टोबर 19 गर्ने पार्टी केन्द्रीय कार्य समितिको निर्णय। चिनबाट लोप भयो समुद्री गाई, सामुद्रिक स्तनधारी जीव डुङ्गोक लोप भएको वैज्ञानिकहरूको घोषणा। यो जीव 2 दशक यता नदेखिएको उल्लेख। दक्षिण कोरियामा कोरोना संक्रमण वात्ते बढ्यो, पछिल्लो 24 घण्टामा मात्रै 43,000 भन्दा बढी संक्रमित। र संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा अफ्रिकाको पनि प्रतिनिधित्व हुनुपर्ने जापानको जोड। प्रधानमन्त्री फुमियो किसिदाद्वारा अफ्रिकाको विकासका लागि 30 अर्ब डलर लगानी गर्ने प्रतिबद्धता।